कोरोनाको तेस्रो लहर एक हप्तामा 4 गुणाले बढ्यो संक्रमण। महन्त ठाकुर र राजेन्द्र महतोबीच तीव्र विवाद। सरकार 6 महिना एमालेको चुनौती, देउवाको बाध्यता, परिणाम शून्य। यसरी कमजोर बनाइयो ललिता निवास मुद्दा। प्रधानमन्त्री देउवाको एक सातामा दोस्रो पटक कोरोना परीक्षण, रिपोर्ट नेगेटिभ। अमेरिकाले लगायो उत्तर कोरियामाथि थप प्रतिबन्ध। पहाडमा बदली, तराईमा हुस्सो, भोलि पानी पर्ने सम्भावना। महामारीमा भएको उद्धार उडानको अनियमितता छानबिन गर्न मन्त्री आर्यले बनाए समिति। नागरिकताको सिफारिसमा नै 1,35,000 रुपैयाँ घुस। प्राविधिक टोली 2 दिन जंगलमै बाघ फेला परेन, त्रास कायमै। रिक्सा चालकको हत्या आरोपमा 5 जना पक्राउ। यस्तो छ अभिनेत्री सुस्तिमा खड्काले खेलेको दक्षिण भारतीय फिल्मको ट्रेलर। अमेरिकामा मानव तस्करी गर्ने मोडल जेल चलान। सदा जस्तै आज पनि देश विदेशका ताजा अनि महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीको लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं प्रसङ्गतर्फ। सुरुवातमा कोरोना भाइरस। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको नियमित स्वास्थ्य प्रतिवेदनमा एक हप्ता अघि 968 व्यक्ति संक्रमित हुने गरेकोमा बुधबार सो संख्या 3,553 पुगेको उल्लेख छ। मन्त्रालयकी प्रवक्ता संगीता मिश्राले कोरोना संक्रमण बढ्दै गएका कारण जनस्वास्थ्य मापदण्ड र खोप लगाउन अनुरोध गरिएको छ। गत 24 घण्टामा 15,081 जनामा गरिएको एन्टिजेन तथा पीसीआर गरेकोमा 3,553 संक्रमित भएका छन्। यो अवधिमा 271 जना संक्रमण मुक्त भएर फर्किएको मन्त्रालयले जनाएको छ। बिहिबारसम्म सक्रिय संक्रमितको संख्या 14,340 रहेको छ। यो संख्या एक हप्ता अघि 5,741 रहेको थियो। यसै गरी गत हप्ता काठमाडौँ उपत्यकाका 3 जिल्लामा संक्रमितको संख्या 2,680 रहेकोमा बिहिबार सो संख्या 8,396 पुगेको मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। भक्तपुर, ललितपुर र काठमाडौँमा 500 भन्दा बढी संक्रमित उपचाररत भएका जिल्ला हुन्। यसै गरी 200 भन्दा बढी संक्रमित उपचार गरिरहेका जिल्लामा सुनसरी, मोरङ, चितवन, कास्की, बाँके र कैलाली रहेका छन्। फेरि लागौं अर्को प्रसङ्गतर्फ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोबीच विवाद सुरु भएको छ। पार्टी अध्यक्ष ठाकुरले एकलौटी ढङ्गले पार्टीका निर्णय गरेको महतो पक्षको आरोप छ। महत्वपूर्ण निर्णय गर्दा समेत ठाकुरले कार्यकारिणी बैठकमा र शीर्ष नेताहरूसँग छलफल नगरेको महतो निकट एक नेताले बताएका छन्। भदौ 9 गते निर्वाचन आयोगबाट पार्टीको मान्यता पाएको दिनदेखि नै कार्यकारिणी बैठक बोलाएको छैन। पार्टी अध्यक्षले आफू खुसी निर्णय गर्नुभएको छ, कसैलाई जिम्मेवारी दिनुभएको छैन ती नेताले भने। झण्डै 1.5 महिनादेखि उहाँ र अध्यक्षबीच भेट भएको छैन। पछिल्लो समय महतोजी पार्टी कार्यालय समेत आउन छाड्नु भएको छ, उनले आरोप लगाएका छन्। लागौं फेरि अर्को प्रसङ्गतर्फ। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई हटाएर शेरबहादुर देउवा प्रधानमन्त्री भएको बिहिबार 6 महिना पुगेको छ। ओलीलाई बालुवाटारबाट बालकोट फर्काइएको 6 महिना बिते पनि सरकारले खास गति लिन सकेको छैन। 5 दलीय गठबन्धनमा बनेको सरकारले आशा लाग्दो काम नगरेको भन्दै सरकारसँगै रहेका दलहरूका नेताहरूले आलोचना समेत गर्न थालेका छन्। मन्त्री परिषदलाई पूर्णता दिन नै 3 महिना लागेको थियो र अहिले 3 महिना पनि सरकारमा रहेका दलहरूले आफ्नो पार्टीको महाधिवेशन गर्न समय दिँदा सरकारी कामलाई ध्यान नदिएको आरोप लाग्न थालेको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा ल्याउन, किर्त गर्न विरुद्ध मुद्दा चलाउन सिफारिस गर्दा नै कमजोर आधार बनाएको पाइएको छ। किर्तमा संकलन प्रमुख व्यक्तिहरूलाई मात्रै कारबाहीका लागि सिफारिस गर्नुपर्नेमा सहयोगलाई जोडेर मुद्दा चलाउन खोज्दा कमजोरी भएको हो। तत्कालीन गृह सचिव प्रेम कुमार राईले अनुसन्धानमा संलग्न अधिकारीहरूलाई सरकारी कागज किर्त गर्न विरुद्ध मात्रै मुद्दा चलाउन सिफारिस गर्न भनेका थिए। तर किर्तमा धेरैको संलग्नता देखाएर कारबाहीको सिफारिस गर्दा मुद्दा कमजोर बन्न पुगेको हो।
अब लागौं अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। एक सातामा दोस्रो पटक गरिएको PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएको हो। प्रधानमन्त्री देउवाले 2 पटक कोरोना परीक्षण गराएका थिए। अघिल्लो रिपोर्ट नेगेटिभ आए पनि उनले फेरि परीक्षण गराएका थिए। उनको दोस्रो पटक रिपोर्ट नेगेटिभ नै आएको छ, प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँगको बैठकमा प्रधानमन्त्री देउवा सहभागी भएका थिए। प्रचण्डलाई कोरोना संक्रमण भएर अहिले होम आइसोलेसनमा छन् भने त्यस लगतै प्रधानमन्त्रीको कोरोना जाँच गरिएको थियो। फेरि लागौं अर्को प्रसङ्गतर्फ। शुक्रबार पनि देशभरको मौसममा बदली आउने भएको छ। पश्चिमी वायुको प्रभाव यथावत रहेकाले केही दिन वर्षा हिमपात यथावत रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार बिहान देशभरका पहाडी भूभागमा बदली भएको छ। पश्चिम तथा मध्य तराईका केही स्थानमा भने हुस्सु र कोहिरो छ। दिउँसो प्रदेश 1 का पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना औल्याइएको छ। महाशाखाका अनुसार शनिबार 3 प्रदेश बागमती गण्डकी र प्रदेश 1 का केही भागमा हल्का वर्षा हुने खतरा रहेको छ। लागौं फेरि अर्को प्रसङ्गतर्फ। राप्ती सोनारी गाउँपालिकाको राप्ती पहाडी क्षेत्रमा आतंक मच्चाइरहेको नरभक्षी बाघ अझै नियन्त्रणमा आउन सकेको छैन। बाघ खोज्न राप्ती सोनारीको सङ्गलमा खटिएको राष्ट्रिय प्रकृति संरक्षण कोषका वरिष्ठ प्राविधिक अमेर सडौला र तीर्थ लामाको टोलीले हालसालकै पाइला भेटिए पनि बाघ नदेखिनुलाई आश्चर्यजनक रूपमा लिएका छन्। बाघ धेरै टाढा नगएको हुनुपर्ने जनाउँदै टोलीले बिहिबार पाइला पछ्याउँदै खोजी गरिरहेको सूचना अधिकारी खड्काले बताउनुभयो। बाघ नियन्त्रण टोलीमा डिभिजन वन कार्यालय, बाँके राष्ट्रिय निकुञ्ज, स्थानीय जनप्रतिनिधि, वन तथा वातावरण संरक्षण समन्वय समिति कम्ती, सामुदायिक समूह, प्रहरी, नेपाली सेना लगायत परिचालन गरिएको छ। फेरि लागौं अर्को प्रसङ्गतर्फ। नेपाली नागरिकले जन्मका आधारमा नागरिकता पाउने कानून प्रबन्धन छ। नागरिकता पाउने नेपाली नागरिकको जन्मसिद्ध अधिकार हो। नागरिकताको सिफारिसका लागि स्थानीय निकायले केही सामान्य शुल्क तोकेका हुन्छन्। तर स्याङ्जा जिल्लाको 1 नगरपालिकाका वडाध्यक्ष र वडा सदस्यले नागरिकता बनाइदिन्छु भने रु 1,35,000 घुस लिएको फेला परेको छ। स्याङ्जाको भिरकोट नगरपालिका 9 का वडाध्यक्ष भीम बहादुर गुरुङ र वडा सदस्य कुलबहादुर गुरुङले सेवाग्राहीसँग नागरिकता बनाइदिन्छु भनेर घुस लिएको पाइएको छ। आयोगले आज वडाध्यक्ष भीम बहादुर विरुद्ध बिगो अनुसारको कारबाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको प्रवक्ता नारायण प्रसाद रिजालले जानकारी दिएका छन्। लागौं अर्को प्रसङ्गतर्फ। यही पुस 22 गते पर्साको वीरगञ्ज महानगरपालिका 23 इटयाही नारायणी वयोधा अस्पतालको पछाडि चौरमा मृतावस्थामा फेला परेका रिक्सा चालक भारतीय नागरिक 45 वर्षीय मुख्तार मियाको हत्या भएको खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार भारतको बिहार राज्य बैसिला घर भई हाल वीरगञ्ज 3 छपकैया बस्दै आएका मियाको हत्या भएको अनुसन्धान पश्चात खुल्न आएको हो। अब लागौं अर्को प्रसङ्गतर्फ। नेपाली अभिनेत्री स्वस्तिमा खड्काको भूमिका रहेको दक्षिण भारतीय फिल्म थिरिमालीको ट्रेलर सार्वजनिक भएको छ। मलयालम भाषाको यो फिल्मको ट्रेलर बिहिबार सार्वजनिक भएको हो। अब लागौं फेरि अर्को प्रसङ्गतर्फ। अमेरिका लैजाने भन्दै विभिन्न देश पुर्याएर अलपत्र बनाउने सुधा देवकोटालाई प्रहरीले मानव बेचबिखनको आरोपमा पक्राउ गरेको छ। कुनै समय मोडल समेत रहेकी देवकोटाले 2 युवकलाई अमेरिका पठाउने भन्दै विदेश लगेर बन्धक बनाएकी थिइन्। श्रीमान मुक्तिनारायण केसीसँग मिलेर उनले ट्राभल एजेन्सीको आवरणमा मानव तस्करी गरेको प्रहरीले जनाएको छ। देवकोटाले केही वर्ष अघि म्युजिक भिडियोमा अभिनय गरेको र हाल आफ्नै नाममा युट्युब च्यानल चलाउँदै आएकी थिइन्। एक पीडितलाई उनले 25 जनवरी 19 मा इन्डोनेसियाको जार्काता हुँदै बोलिभिया मार्फत अमेरिका लैजाने आश्वासन दिँदै इन्डोनेसिया लगेकी थिइन्। तर एयरपोर्टमा सेटिङ नमिलेको भन्दै नेपाल फर्काई इथियोपियाबाट मेक्सिको हुँदै अमेरिका लैजाने बताएकी थिइन्। इथियोपियामा 3 महिनासम्म बन्धक बनाएकी थिए। पछि उनी आफन्तको सहयोगमा नेपाल फर्किएका थिए। ती पीडितसँग 11,10,000 रुपैयाँ लिएका थिए। त्यस्तै अर्का पीडितलाई दिल्ली हुँदै लैजाने भनेर त्यहाँ पुर्याई 2 महिनासम्म राखिएको थियो। त्यहाँ 7 महिनासम्म बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको थियो। भिसा अवधि सकिएपछि उनी त्यहाँ 14 दिन जेल समेत बसेका थिए। जेलबाट छुटेपछि त्यहाँको अध्यागमनले उनलाई नेपाल निस्का